त पचासमा फर्किन्छ, चालिस आएपछि यहाँ दस हिस्सा मिलेन दसमा राख्छ है। है कुन यो मेरो यो कहाँ त्यही त तिमीले मेरो कमी खाने भनेको चाहिँ तिजमा र चाड घर हो, त्यही अरू पछि त कम हुन्छ यस्तो गरिदिनुहोस् मम्मी जमाउनु। नमस्ते साथीहरू, सबजनालाई सधैँ चलाइरह म पनि सन्चै नै छु भन्नुपर्छ है साथीहरू। फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ होइन। टुडे वान द माई ट्राफिक ब्लग, आजको यो मेरो ब्लगको टपिक चाहिँ के रहेको छ भने होइन, आज चाहिँ शान्तिलाई मासु लिन जानु छ कि होइन। अस्ति मैले कपुर ल्याइदिएको थिएँ नि त हो, तिनीहरूले आज मैले त्यहाँ माथि पसलमा गएर मासु ल्याइदिनु छ कि कुखुराको दुई खुट्टेको होइन। सो छाता ओढेर पानीमा नाच सरी मासु लिनु जानु पर्दो रहेछ सर। यस्तो झरीमा आमामा क्या नि, आफ्नो यो भोगले गर्दाखेरि अरूलाई होइन आजकल सहयोग गर्ने भावना इच्छुक बढ्दैछ कि साँच्चै हो। त्यही त आफ्नो भोग पनि बन्ने, त्यही त आफ्नो काम पनि बन्ने, उता अरूको काम पनि बन्ने, त्यही हो। सो अब चाहिँ म मासु लिनु जान्छु, थाहा छ कि ब्लग यही नै हो होइन। सो यस्तो उकालो उकालोतर्फतिर लाग्दैछु यार, हैट यस्तो पानी परिरहेको छ अरे साथीहरू, हैट के भन्ने कि होइन। अब ब्लगर हुन नि साह्रै गाह्रो के, फेरि किन गाह्रो भन्नु होला होइन। अब हामीले यति दुःख गरेर ब्लग बनाइन्छ हजुरहरूको लागि भनेर होइन, तर हजुरहरूले सपोर्ट गर्नुहुन्न, माया गर्नुहुन्न, अनि भलगरहरूले दुःख छैन त भन्नु त। हजुरहरूले लाइक कमेन्ट स्योर गरिदिनु भयो भने अझ हजुरहरूको कमेन्टले हजुरहरूको राम्रो कमेन्टले गर्दाखेरि हामीलाई ल है अझ केही गर्ने उत्साह बढ्छ, मोटिभेट मिल्छ, अनि हामीलाई ब्लग बनाउने अनि हामीलाई काम गर्ने जागरुक बढ्छ। त्यही भएर हजुरहरूले हामीलाई सपोर्ट गर्नु पऱ्यो, अरूभन्दा चाहिँ कमेन्ट चाहिँ एकदम राम्रो गर्नु पऱ्यो कि, लाइक स्पिड गर्नुपर्छ है ब्लगमा, यस्तो गर्नुपर्छ है भनेर चाहिँ गर्नुपर्छ है। हावा हुरीले मेरो छाता उडाउँ जस्तो गर्छ यहाँ ल। अब चाहिँ म डाइरेक्ट दोकानमा भिड्छु है, मलाई पानीले लास्टै हाल्नु यहाँ, उकालो मुखको हिँड्न यस्तो गाह्रो भइरहेछ। ओए के छ केडा, के छ के छ के छ, सन्चै छस्? नाम के हो त आफ्नो? भन्न भन गाइस, तेरो नाम के भन्न गाइस, मेरो नाम के हो के हो ल भन्न। यति यस्तो नदेखे क्या, हेर्नु न यो नाम चाहिँ भन्न भन्न। हाम्रो के साह्रो भाउ बढेको होटेलका केटीहरू खा अहिले हेर्लास, अब बढाउनु हेर्लास बेलुका गएर, भोलि होइन भोलि कि पर्छ हेर्लास, भोलि आज आउँछ कि भोलि आउँछ थाहा छैन। अनि हजुरको नाम के छ? मेरो नाम पवित्र। पवित्र के? नेपाली। नेपाली अनि किन आउँछ नि यस्तो खडेरी परिरहेको छ, झरी परिरहेको छ, अनि कुद्रो पनि काम नपाएर घर बसेको भनेर अघि नपाइएर अघि नपाइएर कठै भएर दुःख छ तपाईँलाई बस्नु त नि ल बस्नु है। म त्यहाँ पसलमा निकुमको मासु लिउँ न, ओहो क्यामरामा पानी पऱ्यो क्या हो है साथीहरू ल। अब चाहिँ म डाइरेक्ट दोकानमा भेट्छु है त तपाईँहरूलाई है। फाइनल्ली साथीहरू अहिले चाहिँ होइन म दोकानमा आइसकेँ होइन, अब चाहिँ म मासु मैले आधा केजी भनेर मैले अर्डर गरिसकेको छु होइन। साथीहरू मासु लिएर हिँड्दैछु ल,
रास्ते है मेरे चाचा। क्या हुनुहुन्छ हो ब्लगरको जिन्दगी यस्तै छ यार, एउटा हातमा मगले एउटा हातमा मासु, तर यसमा मासु छ कि मेरो है, यो हातमा मासु छ देख्नुभयो, यो हातमा मासु छ अनि यो हातमा छाता छ। अनि अनि तपाईँहरूलाई के भन्छु भने होइन साथीहरू, मैले हिजो अस्तिको ब्लगमा हिजोको ब्लगमा मैले शान्तिलाई कपुर ल्याइदिएँ भनेर मैले जुन हालेको थिएँ नि हो, शान्तिले के भनेको थिएँ भन्दाखेरि किशोर तिमीले हिजो मलाई कपुर ल्याइदिएको थियो नि त, त्यो कपुरको पैसा राख, अरू पैसा फर्काइदेऊ, मासुबाट भनेको थिइनँ होइन, मासुबाट यो केजीलाई 450 पर्न गयो भनेपछि आधा केजीलाई 225 पर्न गयो भनेपछि मैले 50 राख्नु पर्यो, ओ सरी सरी 40 राख्नु पर्यो भनेपछि पैसा हेर्नुपर्छ अरे साथीहरू भन्दै, पैसा हेर्नुपर्छ पैसा त्यहाँ राख्नु पर्ला भन्दै, पैसा कति फर्किरहेछ तिमीले मलाई दिन त मलाई 500 दिएको होइन, अनि मैले 40 राख्नु पर्यो भनेपछि तिमीलाई मैले दिन पर्यो पक्नुमै पक्ने साथीहरू नसक्यो पैसा तब पानी रुट यार फेरि यहाँ पैसा कति छ भनेपछि मलाई आउने 40 छ होइन ओए ओए पैसा उडाउला ए कच्चा पैसा उडायो सक्कै पैसा उडा पैसा कति फर्कियो होइन मैले कति मैले कति राख्दाखेरि कति फर्किन्छ तिमीलाई कति दिन पर्ने हो म एकचोटि हिसाब गर्थेँ माका चाहिँ सिंह हावाले यस्तो गर्दो कि एकैछिन है हिँड्थ्यो छ त शान्ति बाउ भनेर कसको कति रोप्नु भएको त नि हाम्रो अब काम धब धप भयो त यस्तो पानी परिरहेछ यहाँ 50 फर्किन्छ 40 आएदेखि यहाँ 10 हिसाब मिलेन 10 राख्छ है कुन यो मेरो यो कहाँ त्यही कारण क्या तिमीले मेरो कमै खाने भनेको चाहिँ तिजमा र चाड घरमा चाहिँ अरू पनि त कम हुन्छ तिजमा बोलाउनु पर्छ हामीले यस्तो गरिदिनुहोस् मम्मी जमाउनु बस है शान्ति ल म पनि अब घरतिर लागेँ होइन सो साथीहरू आजको ब्लग एनएच थियो होइन यस्तो पानी पानीमा गएर पनि शान्तिलाई मासु ल्याइदिएँ यार मैले ल त नि साथीहरू तपाईँहरूलाई कस्तो लाग्यो सो मलाई पढेको रहेछ कमेन्ट बक्समा दिनु ल र म यति नै भन्दा अर्को ब्लगबाट बिताउन चाहन्छु ओके लभ यु एभ्री वान बाई बाई।